उत्तरबाट आयो सारा विश्व खायो ए दुनिया रुवायो ए गैजा कोरोना लैजा ए ढ्याङ्क टाकटाक त्यसमा चाहिँ मैले चाहिँ त्यो झाँक्रीको त्यो मालासाला लगाएर धामी बनेर ढ्याङ्ग्रो ठटाएर कहाँबाट मैले अक्सफोर्ड भित्रै मैले कहाँबाट ल्याएर भन्नुभएको छ क्या मैले त्यो अक्सफोर्ड विश्वविद्यालय मैले यहाँ कहाँबाट लिएर राखौँ भन्नुभएको छ त्यो स्वाभाविक कुरो हो त्यो विदेशको कुरा नेपाल मैले जानेको त एकचोटि रामचन्द्र पौडेललाई प्रधानमन्त्री बनाउनुपर्छ कि सबै त्यो ऱ्याङ्कको सबै नेताहरू भइसक्नुभयो कि त्यसमा रामचन्द्र पौडेल प्रधानमन्त्री हुनुभयो भने बल्ल युवा पुस्ताहरूको बल्ल पालो आउँछ जस्तो लाग्छ कि त्यसमा ऱ्याङ्किङ चाहिँ त्यसरी मिलाउनुपर्छ कि मैले जानेको ऱ्याङ्किङ मिल्यो होइन क्या देउवा प्रधानमन्त्री 5 पटक हुने देउवाभन्दा उमेरले अलि बढी हुनुहुन्छ होला रामचन्द्र तर पार्टीमा लगानी त्याग तपस्या त छ त उहाँको पनि स्क्रिप्ट पहिला स्क्रिप्टमा जानु पऱ्यो एक महिना मैले स्क्रिप्ट लेख्न लगायो त्यसपछि त्यो स्क्रिप्टलाई लगेर मैले चाहिँ रेकर्डिङ स्टुडियोमा फेरि भोइस रेकर्डिङ गर्नुपऱ्यो घाँटी दुख्ने गरी सबैभन्दा पहिला थुइक्क थुइक हेर्नुहोस् कराएको हेर्नुहोस् है उस्तै परे पनि आउँछ मान्छेको गाई जात्रामा अब त्यो गाई जात्रा हो यसमा फेरि बोल्न पाइन्छ भनेर मजाले तथा नाम गाली गर्न पाइँदैन है अब गाई जात्रा हो भन्दैमा व्यक्तिलाई आक्षेप लाग्ने गरी गाली गलोज गर्न मिल्दैन तर पनि वर्षभरिमा भएका कुनै पनि विषयवस्तुमा हिट भएका मान्छेहरूलाई उहाँहरूले गाई जात्रामा अलिकति व्यङ्ग्य गर्न पाइन्छ स्वाभाविक हो एकदम मायाले एकदम सम्मानले म पूर्व प्रधानमन्त्रीलाई एकदमै सम्मानपूर्वक कस्तो राम्रो मैले नाम राखेको छु क्या भेट हुँदा आई लभ यु छुट्टी त बाई लभ यु एकजना रोन्ने कुरामा त मैले भने नि यो बराबर हो दुवैजना के यो देशमा नेता भनेको अहिले पछिसम्म कोही नै छैन कि कोही नै भएन म पनि तिनवटा नेता न दुईवटा त छैन भने तिनवटा कसरी हुन्छ नि यार कृष्ण बहादुर त्यसरी मिल्दैन प्रचण्ड पार्टीको अध्यक्ष हो कृष्णबहादुर महाराज पोलिट ब्युरो सदस्य हो उहाँ हाइटले ठुलो मान्छे हो विप्लव पनि महाराज सरको पहिला पढाएको उहाँ चेलो हो पछिल्लो समय यतापट्टि महासचिव हुनुहुन्छ होइन त्यो ऱ्याङ्किङको हिसाबले त उहाँहरूको उमेरले ऱ्याङ्किङको पदले पावरले त उहाँ मिल्ने मिल्दैन चप्पल उद्योग यो जुट उद्योग भने जस्तै फिल्म पनि उद्योग हो कि खै त उद्योगमा अहिले कुखुरा पालन भइरहेको छ खै सरकारले हेरेर अरू त लकडाउनमा अलिअलि खाटाकुटो चले भत्किसक्यो अरे छोडिदिनुहोस् केही कामै छैन नि भनेपछि हल बन्दको बन्द छन् त्यत्रो कर तिर्न परेको छ त्यत्रो बिजुली पानी सब तिर्नु कुनै पनि क्या हुन्छ नि एकदमै त्यही दर्शकबिन नमस्कार तपाईँ यति बेला हेरिराख्नु भएको छ जनआवाज नेपाल लगायतका विभिन्न मिडियाबाट हामीलाई एकैसाथ हेरिराख्नु भएको छ यति बेला हामी दाङ जिल्लामा छौँ र यति बेला हामीले तपाईँलाई हाइलाइटमा पनि देखाएका छौँ विभिन्न ठाउँमा यति बेला हास्य कलाकार कमल गाउँलेको गाई जात्राको विभिन्न ठाउँमा सुटिङ भइरहेको छ र यति बेला अब केही दिनभित्रै गाई जात्रा सार्वजनिक हुने अवस्थामा छ र आज मात्रै कमल गाउँलेको जुन गाई जात्रा मध्येको एउटा प्यारोडी गीत जो ऐतिहासिक गीत पनि भन्न चाहन्छौँ हामी सुटिङ गर्दाखेरि पनि हामी उहाँकै रिपोर्टिङमा थियौँ यति बेलासम्म हामीले कुनै पनि भिडियो क्लिप सार्वजनिक गरेका थिएनौँ यसभन्दा अगाडि आज भने हामी अलिकति केही कुरा चाहिँ सार्वजनिक गर्नेछौँ किनभने यो गीत अहिलेको गाई जात्रा भने अत्यन्तै ऐतिहासिक हुनेमा हामी विश्वस्त छौँ किनभने विभिन्न खुराकहरू अहिलेका दर्शकलाई चाहिएका खुराकहरू एकदमै मनोरञ्जन र मान्छेलाई मनपर्ने टाइपका छन् त्यति मात्र होइन गाई जात्रा पर्व कहिलेदेखि मनाउन सुरु गरियो किन मनाउन सुरु गरियो यस विषयमा हामीले उहाँसँग बुझ्न चाहेका छौँ र नेपाली हास्य विधाका एक हस्ती मात्र होइनन् कि मध्यपश्चिमकै एक मात्र खम्बा हास्य विधाका उहाँसँग कुरा गर्नको लागि आज उहाँको घरसम्म आइपुगेका छौँ अन्त्यसम्म हेरिदिनु होला र मनमा लागेका कुराहरू कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला आउनुहोस् कुराकानीतर्फ लागौँले यो भिडियोको मात्रै कुरा होइन यसमा लेख्न त्यत्तिकै टाइम लाग्छ मैले वर्ल्ड विश्वलाई बुझ्नु पऱ्यो विश्वको समाचार पढ्नु पऱ्यो त्यही अनुसारले स्क्रिप्ट पहिला स्क्रिप्टमा जानु पऱ्यो एक महिना मैले स्क्रिप्ट लेख्न लगायो त्यसपछि त्यो स्क्रिप्टलाई लगेर मैले चाहिँ रेकर्डिङ स्टुडियोमा फेरि भोइस रेकर्डिङ गर्नुपऱ्यो घाँटी दुख्ने गरी सबैभन्दा पहिला थुइक्क थुइक हेर्नुहोस् कराएको हेर्नुहोस् है उस्तै परे पनि आउँछ मान्छेको आउँछ है भने मतलब त्यो हाई पिचमा कराउनु पऱ्यो अनि त्यो त्यो कराइसकेपछि आएर लास्टमा आएर तपाईँको चाहिँ सुटिङ अब जे मैले बोलेको छु जे मैले विषयवस्तु उठाएको छु त्यो चिजलाई चाहिँ फेरि सुटिङ गर्नु पऱ्यो हो अहिले पछिल्लो समयमा सुटिङ गरेर एउटा विषय हुन्छ जहाँ चाहिँ त्यसको लोकेसन फिक्स हुन्छ त्यो लोकेसनमा गएर एक दिनमा अथवा दुई दिनमा सकिएला तर एकै ठाउँ हुन्छ र मेरो चाहिँ जे मैले बोलेको छु त्यो सबै चिजहरू त्यहाँ देखाउनु पर्ने हुन्छ होइन त्यो सबै चिजहरू राख्नुपर्ने हुन्छ दुःख हरेक क्षेत्रमा छ अलि बढी आफ्नो क्षेत्र लाग्छ सबैलाई होइन
मेरो क्षेत्रमा चाहिँ अलि बढी चाहिँ दुःख भने लाग्छ, तर पनि दुःख गरे अनुसार दर्शक श्रोताहरूले कमल गाउँलेको गाई जात्रा आउँदैछ है भनेर माया गर्नुहुन्छ, पर्खिनुहुन्छ, कुर्नुहुन्छ। अवश्य पनि तपाईँहरूको यो कुराई, तपाईँको यो मायालाई यसपालि पनि मैले निराश पारेको छैन। बजारमा तपाईँको लागि मलाई लाग्छ आजैदेखि मेरो आफ्नै युट्युब च्यानल छ। अब पछिल्लो समयमा नेपाली कलाकार अथवा हलिउड बलिउडका सबै कलाकार र सबैका आफ्नो युट्युब च्यानल छन्। हिजो जस्तो कम्पनी, हिजो जस्तो अडियो क्यासेट होइन, अहिले चाहिँ जमाना फेरिया छ। मेरो आफ्नो युट्युब च्यानल कमल गाउँली युट्युब च्यानल मार्फत बाई लभ यु केपी बा भनेर तपाईँहरूलाई मनोरञ्जन प्यारोडी गीत सहितका केही कुराहरू लिएर आएको छु। हेरिदिनुहोस्, माया गरिदिनुहोस्, मन पराइदिनुहोस्, त्यही त हो नि, अरू के छ र। अब के दाइ, जस्तै तपाईँले जुन सुटिङ गरिरहँदा पनि त्यहाँका मान्छेहरूले भनिरहनु भएको थियो तपाईँले केपीओलाई अलि धेरै पेल्ने, अरू नेताहरू पाउनु भएन भनेर तपाईँले पेलिराख्नु भएको थियो होइन। तपाईँले चाहिँ मजाले हाँस्य कुराले टारिराख्नु भएको थियो, तर यो कुराले गर्दाखेरि तपाईँले भोलि असर गर्ला कि भन्ने धेरैको अपेक्षा छ यति बेला। तपाईँको सुटिङमा हेर्दाखेरि पनि ए केपिओले कार्यकर्ताहरूले छोड्दैन नि तपाईँलाई भन्ने टाइपको थियो। यो यो विषयमा के भन्न चाहनुहुन्छ? त्यो स्वाभाविक हो, गाई जात्रामा अब त्यो गाई जात्रा हो, यसमा फेरि बोल्न पाइन्छ भनेर मजाले तथा नाम गाली गर्न पाइँदैन है। अब गाई जात्रा हो भन्दैमा व्यक्तिलाई आक्षेप लाग्ने गरी गाली गलोज गर्न मिल्दैन। तर पनि वर्षभरिमा भएका कुनै पनि विषयवस्तुमा हिट भएका मान्छेहरूलाई उहाँहरूले व्यङ्ग्य गर्ने हो। यो यो वर्ष होइन, अर्को अघिल्लो वर्ष, त्योभन्दा अघिल्लो वर्ष पनि सम्माननीय पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली एकदमै भाइरल, एकदमै हिट, किन भन्दा उहाँ कार्यकारी प्रमुख हो यो देशको। उहाँले राम्रा काम पनि गर्नुभयो, केही नराम्रा काम पनि गर्नुभयो, यी सबै कुराहरू त्यसका मूल्याङ्कन गर्ने दर्शक श्रोता हुनुहुन्छ। अब यो तपाईँले सुदन भाइले केही तपाईँलाई त्यस्तो हुन्छ कि भन्ने कुरा सोध्नुभयो, त्यो तपाईँले भन्नै पर्दैन। मेरो युट्युब च्यानलमा मेरो यसपालिको गाई जात्रा हेर्ने बित्तिकै आम नेपाली दर्शकहरूले कमेन्ट लेखिहाल्नुहुन्छ, वाह कमल गाउँले कस्तो राम्रो, आहा कति राम्रो उठाउनु भएको, कस्तो राम्रो विषय, ओए कमल गाउँले के हो केपीले भन्ने गाली गर्ने या वा गर्ने। सिधै अहिलेको प्रत्यक्ष भोटर भनेको, प्रत्यक्ष फ्यान, प्रत्यक्ष दर्शक भनेको कमेन्ट लेख्नेहरू हो क्या। त्यसैले उहाँहरूले लेख्नुहुन्छ र प्रमाण चाहिँ भोलि मेरो मतलब अब आज अपलोड गरेँ भने भोलिदेखि म कमेन्ट पोजिटिभ नेगेटिभ दुवै कमेन्टलाई मैले सहस्र स्वीकार्दै अगाडि बढ्नुपर्छ। वर्षभरि दुई तिहाईको सरकार होइन, त्यही माथि जनताले आश गरेका धेरै कुराहरू त्यति खासै उपलब्धिपूर्ण भएनन्। त्यस कारणले पनि मैले गाई जात्रा लेख्नु पऱ्यो। म मात्रै होइन, अधिकांश हाँस्य व्यङ्ग्य कलाकारहरू कसैले प्यारोडी मार्फत, पत्रकारहरूले आफ्नो न्युज मार्फत, होइन कुनै व्यापारी अरू हरेक पेसा व्यवसायकाले पनि त्यही मार्फत उहाँहरूलाई व्यङ्ग्य गर्नुभएको छ। यो त झन् गाई जात्रा हो, गाई जात्रामा अलिकति व्यङ्ग्य गर्न पाइन्छ, स्वाभाविक हो। एकदम मायाले, एकदम सम्मानले म पूर्व प्रधानमन्त्रीलाई एकदमै सम्मानपूर्वक कस्तो राम्रो मैले नाम राखेको छु क्या। भेट हुँदा आई लभ यु, छुट्टिँदा बाई लभ यु। उहाँलाई हामीले आई लभ यु भन्यो होइन, उहाँ बिदा हुनुभयो, उहाँ के कारणले बिदा हुनुभयो थाहा छैन, तर यो देश यस्तो, भेट हुँदा पनि के अरे दीपावली मनाइन्छ यो देशमा होइन, मतलब सरकार बन्दा पनि दीपावली हुन्छ, सरकार ढल्दा पनि दीपावली हुन्छ, भनेपछि त्यही जनता दीपावली मनाउने हो, त्यही जनता फेरि टायर बाल्ने हो क्या। यो गजबको छ क्या हाम्रो देशमा। र पनि मैले उहाँलाई सम्मानपूर्वक बाई लभ यु केपी बा भनेको छु। मेरो गाई जात्राको नाम पनि बाई लभ यु, उहाँ पनि भर्खर बाई लभ यु हुनुभएको छ। कति हो गाई जात्रा? 21 वर्ष। हेर्नुहोस् न, मैले त 21 गाई जात्रा। म तपाईँलाई एउटा प्रश्न सोध्छु, 21 वर्षसम्म तपाईँले सरकारमा रहेका मान्छेहरूलाई व्यङ्ग्य गर्नुभयो, चलचित्र क्षेत्रका मान्छेलाई व्यङ्ग्य गर्नुभयो, त्यसै गरी समाजका विभिन्न व्यक्तिहरू अग्र स्थानमा रहेर कसैले मिस्टेक गर्यो भने त्यही त गाई जात्रा निस्किने हो। तर चाहिँ तपाईँलाई कसैबाट धम्की आयो कि आएन यत्रो वर्षमा चाहिँ तैँले चाहिँ यो न होइन? मलाई चाहिँ कहिले पनि, मैले हिजो म चाहिँ त्यो टेप रिकर्ड बोकेर टेप रिकर्डमा त्यो ब्याट्री हालेर अनि त्यो रिलवाला क्यासेट हुन्थ्यो त्यति बेला 2057 सालमा मैले महापुराण भन्ने पहिलो गाई जात्रा बजारमा ल्याएँ। निरन्तर आज 68 सालसम्म आउँदा 21 वर्ष मैले गाई जात्रा निकाल्दाखेरि हेर्नुहोस् न, देशमा तपाईँलाई प्रमाण सबुत दिनदिन देखिरहेको छ त। अहिले पछिल्लो समय युट्युबहरूमा, विभिन्न फेसबुकमा, टिकटकमा नेताहरूको कति धेरै चर्को आलोचना, कति धेरै चर्को विरोध, कति धेरै तपाईँको यो कन्टेन्टहरू आइरहेको हुन्छ नि होइन। त्यस्तो चिज त चल्या छ, तर म त्यस्तो मान्छे होइन। मैले प्रत्यक्ष उहाँहरूलाई असर पर्ने गरी, प्रत्यक्ष उहाँलाई उहाँको व्यक्तिगत आचरणमा घात पुग्ने गरी आलोचना, आक्षेप अथवा व्यक्तिगत रूपमा गाली केही पनि गराएको छैन क्या। यो देशमा जे जे भएको त्यसै त्यही चिजलाई अलिकति काहीँ प्यारोडी मार्फत, काहीँ चाहिँ मेरो आफ्नो संवाद मार्फत मैले भनेको छु। अहिलेसम्म
एकदमै म साँची राखेर तपाईँलाई मेरो सम्पूर्ण सबैलाई साँचेर कसैले पनि मैले गल्ती गरेँ नि त कहाँबाट कसले मलाई यहाँ के आरोप सारोप म डन हो र यहाँ धम्की आउनलाई म व्यापारी हो र म ठेकेदार हो र म ढुङ्गा बेच्ने हो र म चाहिँ तपाईँको यो चाहिँ बालु बेच्ने हो र म टिप्पर चलाउने हो र म यहाँको चाहिँ अब यो ढुङ्गा सुङ्गा बेचेर ऊ चाहिँ यो कारखाना उद्योग चलाउने हो र म फोन अफ गरेर हुन्छ हजुर भनेर ठग्ने हो र होइन नि त म त इमान्दार सानो होइन हुन्छ हजुर भनेर असार मसान त लागेछ भनेर ठग्ने मान्छे हो र होइन नि त म क्लियर मान्छे हो त्यस कारणले ए 78 हुनुपर्ने हो त्यो पर्दैन मिल्दैन पिलिहाल्छ त्यो त्यो मिल्यो अब चाहिँ जस्तै तपाईँले गाई जात्रा निकालिराख्दाखेरि दाइ धेरै रमाइला कुराहरू निस्किन्छन् तपाईँहरूभित्र पनि धेरै पीडाहरू हुन्छन् होला तर देशमा भएका विकृतिको विरुद्धमा तपाईँहरूले कमेडी रूपमा हास्य रूपमा तपाईँहरूले अगाडि ल्याइदिनुहुन्छ तर धेरै नेताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ नराम्रो भनेको पटक्कै मन पर्दैन एउटा हाम्रो शेरबहादुर देउबा शेरबहादुर देउबालाई एकपटक मैले हेरेको बिबिसीको कार्यक्रम छ बिबिसीको एउटा युवाले क्वेसन गर्नुभएको छ कहाँबाट मैले भिलपुर भन्नुभएको छ क्या मैले त्यो अक्सफोर्ड विश्वविद्यालय मैले यहाँ कहाँबाट लिएर राखौँ भन्नुभएको छ त्यो स्वाभाविक कुरो हो त्यो विदेशको कुरा नेपाल बाहेक हरेक कुराले प्राकृतिक रूपमा देश अत्यन्त सुन्दर हो अरू विज्ञान अरू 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 प्रविधि अरू उद्योग अरू अरू विकासका कुराले नेपाल अलिकति पछि हो क्या त्यस कारणले देउबा अहिलेका वर्तमान प्रधानमन्त्रीले भनेको कुरा पनि त्यति बेला त्यो ठिकै हो तर युवाहरूमा जोस हुन्छ जाँगर हुन्छ अलिकति उत्साह हुन्छ उहाँले गरेको क्वेसन पनि राम्रो हो तर त्यो क्वेसनको सठिक एन्सर उहाँले दिनुभएको होइन किन भन्दाखेरि अब उहाँ प्रधानमन्त्री होइन पार्टी सभापति हो उहाँ ठुलो मान्छे हो त्यो सानो क्वेसन गर्ने मान्छे सानो मान्छे हो क्या तर सानो मान्छे पनि एकदम राम्रो क्वेसन गर्नुभएको थियो क्या त्यो चिज हामीले हेऱ्यौँ त्यो युट्युबमा छ होइन भने मतलब अहिले तुरुन्त उहाँले गरेको क्वेसनको एन्सर देउबाले प्रधानमन्त्री देउबाले मतलब त्यस्तो खालको विश्वविद्यालय यहाँ नेपालमा ल्याएर गठन गर्न सक्नुहुन्न त्यो लाग्छ समय लाग्छ बिस्तारै हुँदैछ हरेक कुरा भर्खरै अलिकति परिवर्तन हाम्रो देशमा भएको छ अलिकति यो बिचमा अलिकति खिचातानी राजनीति यो दुई तिहाई सरकार यो त हामी जनताको पनि दोष छ क्या अब हामीले भोट हाल्यौँ दुई तिहाई दिएर पठायौँ तर खै त के भयो त भने जस्तै हो अलिकति राजनीति उथलपुथलले अलिकति गाह्रो भएको छ यो चिज चाहिँ अलिकति हामीलाई पनि दुःख लाग्छ क्या अब हुन्छ नि अब धेरै मान्छेले आश गरेको थियो दुई तिहाई सरकार अलि लङ लास्टिङ चल्ने सरकार यसले केही गर्छ भन्ने थियो तर बिचमा आन्तरिक द्वन्द्वहरू आन्तरिक खिचलोहरू आफ्नै पार्टीका हुन्छ नि नेताहरूको यो गाजाङ मैले यसपालि गाई जात्रामा भनेको छु कि कोही आगो कोही पानी भएको बानी हुन्थ्यो यसै रामकुमारीको मन कहाँ रुन्थ्यो होइन यसै प्रचण्डको मन कहाँ रुन्थ्यो यसै माधवको मन कहाँ रुन्थ्यो कोही पनि आगो कोही पनि पानी भएन क्या दुवैजना आगो भएपछि त्यस्तो भएको होइन मैले भनेको छु के अरे अब प्रतिपक्षमा भरको काङ्ग्रेस अब अहिले सरकारमा छ कस्तो राम्रो चिट्टा परेको क्या त्यो हजुर यस्तो चिट्टा कहिले पनि पर्दैन क्या मान्छेलाई यो भयङ्कर ठुलो चिट्टा हो मैले भनेको छु काङ्ग्रेस पनि कहाँ कुन के अरे ड्याङको मुला हो र उही हो होइन अब रामचन्द्र र देउबाको बिचमा द्वन्द्व छ अब युवा नेताहरू गगन विश्वप्रकाश लगायतका आदरणीय नेताजीहरूको आफ्नै खालको एउटा प्यानल एउटा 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 टिमवर्क छ तर देउबा मान्नै मानुन्न अहिले पनि सभापति उहाँ लड्नै चाहनुहुन्छ जित्नै चाहनुहुन्छ रामचन्द्र पनि प्रधानमन्त्री बन्नै चाहनुहुन्छ मैले जान्छु मैले जानेको त एकचोटि रामचन्द्र पौडेललाई प्रधानमन्त्री बनाउनु पर्छ कि सबै त्यो ऱ्याङ्कको सबै नेताहरू भइसक्नुभयो कि त्यसमा रामचन्द्र पौडेल प्रधानमन्त्री हुनुभयो भने बल्ल युवा पुस्ताहरूको बल्ल पालो आउँछ जस्तो लाग्छ कि त्यसमा ऱ्याङ्किङ चाहिँ त्यसरी मिलाउनु पर्छ कि मैले जानेको ऱ्याङ्कै मिले होइन क्या देउबा प्रधानमन्त्री 5 पटक हुने देउबाभन्दा उमेरले अलि बढी हुनुहुन्छ होला रामचन्द्र तर पार्टीमा लगानी त्याग तपस्या त छ त उहाँको पनि कम्तीमा उहाँलाई एकचोटि प्रधानमन्त्री बनाऊ जसरी हुन्छ बरु दुवै दिने हुन्छ नि हो अनिल कपुरको फिल्म छ नि एउटा हो त्यस्तो खालको एउटा मन्त्री बनाए नि हुन्छ मन्त्री प्रधानमन्त्री चाहिँ बनाउनै पऱ्यो मैले जा देउबाकै पिर देउबालाई रामचन्द्रकै पिर 7 साल जस्तो नगरेछ काङ्ग्रेस चिट्टा परेको छ सरकारमा छिर भनेको मैले गाई जाँदा रेकर्ड गरेको दिनै सरकारमा ट्याक्क छिरी गरेँ काङ्ग्रेस कस्तो चिट्टा पऱ्यो भने अब दाइ हामी कार्यक्रमको मध्यभाग पनि पार गरिसकेका छौँ होइन प्रश्न धेरै छन् दाइ अनि त्यसपछि यो गाई जात्रा भनेको खास गरी चाहिँ बुझ्नेहरूले यहाँ बुझे हामीले बुझे अनुसार रमाइलो गर्नुपर्छ भन्ने छ यसको इतिहास चाहिँ के हो दाइ यो अलिकति इतिहास चाहिँ अब पछिल्लो पिँढी अलिक अहिलेको जेनेरेसन अहिलेको बच्चाबच्चीहरूलाई यो थाहै छैन बाबुबाजेलाई थाहा छ अहिलेको बच्चाबच्चीले त मोबाइल थाहा छ टिकटक थाहा छ फ्री फायर थाहा छ होइन यो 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 युट्युबहरू थाहा छ अहिलेको यो जम्मै चिज थाहा छ गाई जात्रा अथवा यो के को रुख हो अथवा यो कुन फल हो होइन यो यसको मान्छेको नाम के हो अथवा यो के पनि थाहा छैन त्यो हामी संस्कारै सिकाएका छैनौँ
त्यस कारण त्यो संस्कार घरैबाट सिक्नुपर्छ एक नम्बरमा बच्चा बच्चीहरूलाई। गाईजात्र भनेको हिजो मल्लकालमा राजा प्रताप मल्लले आफ्नो छोराको शोकमा, छोरा मरिसकेपछि त्यो छोराको शोकमा उहाँले चाहिँ सबै देशवासीका नाममा एउटा उर्दी जारी गर्नुभयो कि यसरी कसैलाई पऱ्यो शोक, कसैलाई पऱ्यो भने त्यसलाई अलिकति खुसियालीमा त्यो पीडा नहोस् होइन, अलिकति त्यो मान्छे अलिकति मत्थर साम्य होस्, अलिकति हाँस होस्, त्यो पीर नहोस् भन्ने खालको एउटा पर्व चलन भयो। गाईलाई सिँगारेर जुङ्गा बनाएर टुप्पी बनाएर पुच्छर बनाएर यो गरेर कसरी हुन्छ मान्छे हाँस्ने, कसरी हँसाउने भन्ने खालको प्रताप मल्लको पालादेखि चलेको पर्व हो यो गाई जात्रा। विशेष गरी नेवार हाम्रो बहु जाति भाषा धर्म संस्कृति छन् विशाल भने जस्तो बहुल जाति भाषा धर्ममध्ये नेवार जातिहरूको अलि बढी उहाँहरूले मनाउनुहुन्छ। वर्षमा उहाँको अग्रज कोही बित्नुभयो भने उहाँलाई उहाँको सम्झनामा गाई जात्रा मनाउने भन्ने परम्परा पनि छ र सँगसँगै त्यो दिनलाई अलिकति व्यङ्ग्य हाँस्य व्यङ्ग्य भन्ने भाव भएर हामी हाँस्य व्यङ्ग्य कलाकारहरूले त्यो पर्वलाई अलिक बढी मनाउँछौँ। हुन त आजभोलि अब तिजको विशेष गरी महिलाको तिज हो, पुरुषहरू वैशाखदेखि उफ्रिन थाल्नुमा हुन्छ होइन, यो पनि एउटा पर्व हो, त्यो पर्वका हामी हौँ। तिजमा गायकहरूको होइन भने जस्तै दसैँ तिहारमा हुन्छ नि विभिन्न जनजातिको आफ्नो पर्वमध्येको यो पर्व हो। मान्छे खुसी हुनुहोस्, चिन्ता नलिनुहोस्, दुःखी नहुनुहोस्, यस्तै हो जीवन, जीवन भनेको यस्तै हो, दुःखी गरिब सबै छन्। हाँस्नुपर्छ, हाँसो यति ठुलो औषधि हो, कुनै विश्वको कुनै पनि डक्टरले निको पार्न नसकेको रोग हाँसोले ठिक पार्छ भन्ने कुरा यो गाई जातले प्रमाणित गर्छ क्या। अब तपाईँको अन्त्यमा त अब यस्तो छ, अन्त्य भएको छैन अझै। अब त्यो जुन गाई जात्रा गर्दाखेरि तपाईँले धेरै वर्षदेखि काठमाडौँमा पनि गर्नुभयो, धेरै म्युजिक कम्पनीलाई पनि दिनुभयो तपाईँले जुन आफूले उत्पादन गरेको प्रडक्ट, तर यो वर्ष गत एक वर्ष अगाडिदेखि तपाईँले मेरै ठाउँमा गर्छु, म मेरै च्यानलमा हाल्छु भनेर लाग्नु भएको छ। यो तपाईँको धेरै कलाकारहरू के भन्नुहुन्छ भने गीत निकालेँ मैले फलानु कम्पनीमा दिएँ, भ्युज पनि जाएन, यस्तो पनि भएन भनेर धेरै डिप्रेसनमा हुनुहुन्छ अहिले। धेरै कलाकार रियल भन्दाखेरि डिप्रेसनमै हुनुहुन्छ, तर दाइले समयमै च्यानल खोलेर मिलियन पुऱ्याउनु भएको छ होइन, यो कसरी मिलियन त अब त्यही त खै मलाई गर्नुभएको माया हो कि जस्तो लाग्छ होइन। गत साल मैले एउटा त्यो 77 जिल्लाको एउटा कन्टेन्ट हालेँ, त्यो कन्टेन्टले मेरो अब युट्युब च्यानललाई यो प्रमाणित संस्थागत यो मोनिटाइज टाइपको यो बनाइदियो गुगलसँग। अब अहिले बलिउडमा पनि सलमान खानको आफ्नो च्यानल छ क्या, उहाँले आफ्नो भ्लग बनाएर पनि खाइरहनु भएको छ होइन। भनेपछि अब पछिसम्ममा हिजो जस्तो कम्पनी त्यहाँ क्यासेट उत्पादन हुने त्यसलाई दिने, त्यो कम्पनीलाई दिने होइन, क्यासेट पठाउने, अब बिक्री भएन भन्ने, पछि कलाकारलाई ठग्ने, यो टाइपको अहिले त विशुद्ध गुगलले अमेरिकाबाट डलर आउँछ राम्रो गर्नेहरूको लागि। युट्युब भनेको कस्तो चिज हो भने फन्नी चिज बनाऊ, फन्नी मान्छेलाई खुसी बनाउने चिज बनाऊ, डलर कमाऊ। अहिले पछिल्लो समय डलर आउँछ भन्ने नाममा विभिन्न खालका यो घटना काट मार गाङ गुजुङ ये सब चिज हाल्छन् मान्छेहरूले, आफै मूल्याङ्कन गर्छ, किनभने यो सिस्टम छ, सिस्टमले चलाएको छ क्या। हामीले केही कसैको केही चोर्यो भने त्यो सिस्टमले आफै पत्ता लगाउँछ भने चाहिँ युट्युब छ। अब युट्युबले पछिल्लो समयमा कलाकारलाई खाना अलिकति यसो हातमुख जोड्ने वातावरण बनाइदिएको छ। यो युट्युब कसले चलायो होला क्या, यो यसलाई त एकदम यस्तो सेल्युट गर्न मन लाग्छ। धेरै ऊ छैन, आफ्नो कम्पनीमा आफ्ना चिजहरू राख्ने हो। अब त अहिले धेरै कलाकारदेखि ल्याएर नेताहरूलाई व्यङ्ग्य गर्नुभएको छ आफ्नो गाई जात्रामा। पछिल्लो समय केपी ओलीलाई राष्ट्रभक्तका एकमात्र नेता भनेर भनिरहँदाखेरि भनिरहेको थिएँ नि कतिपयले, तर अदालतले चाहिँ स्वाटै फालेर केपी ओलीलाई सरी शेरबहादेव ल्याइदिँदाखेरि तपाईँ दुईजना मध्ये कसलाई चाहिँ कामको आधारमा छान्नु पर्दाखेरि कसलाई छान्नुहुन्छ नछाटेर? यो हाम्रो प्रकाश सुवेदी टाइपको क्वेसन भयो होइन, ठिक छ होइन, प्रकाश सुवेदीवाला होइन, यो तत्कालैको प्रश्न हो, होइन बोल्नै पर्छ। अहिले युट्युबमा अहिले फेसबुकमा पनि आइरहेछन् कि दुईजना मध्ये को भन्ने छ, त्यो दुवैजना हो, यो दुईवटावाला छ नि, एउटा हो अलिक सानो, अलिकति सानो छ, एउटा ठुलो छ क्या। यो यस्तो बराबर गरायो भने दुवैजना बराबर हो क्या। बराबरमा मैले पछिल्लो समयमा दुवैजनाले झन् शेरबहादेव झन् 5 पटक प्रधानमन्त्री भइसक्यो, मलाई त कति अनुभव छ कति होइन। भनेपछि उहाँको अवधि अब भनेको मर्दैन, अब यो एक महिनाभित्रमा विश्वासको मत लिनुपर्छ, अब त्यो मत आउने कि नआउने थाहा छैन। अरू विकासको कुरा छोड्नुहोस्, अरू यो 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 योजनाका कुरा छोड्नुहोस्, पहिला यो यही राजनीति उथल पुथल मात्र, यो 5 पनि त्यहीबाट बित्यो के, त्यही बित्यो के, एकजना रोज्ने कुरामा त मैले भने नि यो बराबर हुन् दुवैजना के। यो देशमा नेता भनेको अहिले पछिसम्म कोही नै छैन कि, कोही नै भएन। म पनि तिनवटा नेता रहन्छ न, दुईवटा त छैन भने तिनवटा कसरी हुन्छ नि यार, कृष्ण बहादुर मरेर प्रचण्डमा एउटा रहन्छ।
त्यसरी मिल्दैन. प्रचण्ड पार्टीको अध्यक्ष हो कृष्णबहादुर मरा, पोलिट ब्युरो सदस्य हो उहाँ. हाइट उहाँ उहाँ हाइटले ठुलो मान्छे हो. विप्लव पनि महरा सरको पहिला पढाएको उहाँ चेलो हो, पछिल्लो समय यतापट्टि महासचिव हुनुहुन्छ होइन. त्यो ऱ्याङ्किङको हिसाबले त उहाँहरूको उमेरले ऱ्याङ्किङको पदले पावरले त उहाँ मिल्दै मिल्दैन. मिल्ने कुरा के भने प्रधानमन्त्री भन्नु पऱ्यो. बाबुराम भट्टराई, प्रचण्ड, झलनाथ खनाल, माधव नेपाल, शेरबा देवा, केपी ओली सबैले मिलाइहाल्नु. हाँस्य कलाकार हुन्छ मनपर्ने नेता भन्नुहोस् एकजना मात्रै. यस्तो छ कि अब सबै कलाकारहरूले नेता कोही मन पर्दैन भन्छ नि. मलाई सबैभन्दा राम्रो नेता मनपर्छ क्या, सबैभन्दा नेता मनपर्छ. किन सबै उहाँहरूले चलाउने क्या, कलाकारिता पनि उहाँहरूले चलाउने हो, यो विकास पनि उहाँहरूले गर्ने हो, यो देश पनि उहाँहरूले चलाउने हो, यो सम्पूर्ण कानुन सानुन सब चलाउने उहाँहरू. उहाँ नेता नभएपछि के पनि चल्दैन, नेताहरू. त्यसैले मलाई लाग्छ भाङ बाल्नुपर्छ कि नेता, कुन चाहिँ नेता राम्रो हो भन्नलाई त्यो दियालो खोजेर यसरी यत्रो ठुलो आगो बालेर अनि खोज्न जाने कि कुन चाहिँ नेता हो राम्रो चाहिँ भनेर भन्न खोज्नु. त्यो बालेर भेटिने स्थिति भएन नेपालमा अब. होइन, एकदमै गाह्रो भयो यो चिज. मैले मात्रै होइन, सबैले भन्नुभएको छ. म कुनै पनि पार्टीको सदस्य लिएर झोला बोकेर हिँडेको होइन. म सबैलाई व्यङ्ग्य गर्छु होइन. हामी कलाकार सबैका साझा हौँ. अब पछिल्लो समयमा अरू अरू विषयवस्तुमा जस्तो यही कोरोनाको कुरा गर्नुहोस् या विभिन्न सोर्स फोर्समा सबैको सरकारले नै घोषणा गर्यो, यो यो पत्रकार सत्रकार कालिम्पोङ गुजुङ यिनी व्यापारी स्यापारी र राजनीति स्थानीय तह कालिम्पोङ गुजुङ त्यो भ्याक्सिन लगाइसक्यो. कलाकार केही मतलबै छैन कि, हामी नागरिकै होइन जस्तो लाग्छ. पत्रकार राज्यको चौथो अङ्ग हो, हामी चाहिँ कुन चाहिँ अङ्ग हो, हाम्रो अङ्गै छैन कि जस्तो हुन्छ नि एउटा. यो अलिअलि दुःख लाग्दो कुरा छ कि हामीले चाहिँ यो देशमा कला साहित्य संस्कृति मार्फत विश्वमा नेपाललाई चिनाउने कलाकारहरू, चाहे गीतको सङ्गीत माध्यमले होस्, फिल्मको माध्यमले होस्, फिल्म उद्योग, सिमेन्ट उद्योग, चप्पल उद्योग, यो जुट उद्योग भने जस्तै फिल्म पनि उद्योग हो कि. खै त उद्योगमा अहिले कुखुरा पालन भइरहेछ खै सरकारले हेरे. अरू त लकडाउनमा अलिअलि काटाकुटो चले, अरे छोडिदिनुहोस् केही कामै छैन नि. भनेपछि हल बन्दको बन्द छन्, त्यत्रो कर तिर्नु परेछ, त्यत्रो बिजुली पानी सब तिर्नु. कुनै पनि क्या हुन्छ नि, एकदमै त्यही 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 विषयवस्तुमा आधारित रहेर अब कुरा भन्दा पनि मेरो गाई जात्रा युट्युबमा गएर हेरिदिनु भयो नि. मैले यो वर्षमा भाका जति सबै कुरा तपाईँहरूको लागि पस्केको छु, माया गरेर यसलाई सेयर गरेर के भन्छन् अब जति सक्यो सबैले हेर्नुहोस् क्या. 3 करोड जनतामा सबैजनाले हेरिदिनु भयो भने तपाईँले पनि हेरिदिनु भयो भन्ने हुन्छ, मलाई पनि यसो बनाए भन्ने हुन्छ, बनाए भन्ने हुन्छ, यसो केही आउँछ भन्छन्. मलाई त त्यति धेरै त मैले आएको छैन मेरो, र पनि आउँछ अरे यसपालि चाहिँ आउँछ अरे भन्ने छ कुरा. अब दाइले धेरै धेरै धन्यवाद. तपाईँको सुटिङ भइरहेको थियो त्यहीमा पनि रोकेर तपाईँसँग हामीसँग यो कुराकानी गर्ने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै एकदम धन्यवाद छ. तपाईँहरूको यो प्रिय च्यानल मार्फत मेरो यो गाई जात्राको यसपालिको बाई लभ यु केपी बा शीर्षकको सुटिङको क्रममा अब हामी सकाएर आज चाहिँ हामी यो चाहिँ यसलाई अपलोड युट्युबमा गर्दैछौँ. मैले फेरि पनि भन्छु अब यस्तै हो, पछिल्लो समयमा सबैजना कलाकारले आफ्नो तर्फबाट काम गरिरहनु भएको छ देशका लागि, उहाँहरूलाई माया गरिदिनुहोस् होइन. अब हामीले हाम्रो कला छोडेर बाहिरको चिजहरू बढी हेर्छौँ कि, युट्युबमा, फेसबुकमा, टिकटकमा. अब हो हाम्रो चिज आफ्नै हो नि, आफ्नो पन हो. हामीले यो चिजलाई बिर्सेर बाहिरको चिज बढी हेरिदिन्छौँ त्यो अलिकति दुःख लाग्छ. हामीले यहाँको फिल्म छोडेर बाहिरको फिल्म हेरिदिन्छौँ, हामीले यहाँको चिजहरू हेरेर दुःख लाग्छ. त्यो चिजलाई हेर्नुपर्छ. अब यो विज्ञानले वर्ल्ड विश्वलाई एकै ठाउँमा ल्याएको छ. बाहिरको पनि चिज हेरिदिनु पऱ्यो, केही काम लाग्ने चिज पनि हेर्नु पऱ्यो, र हाम्रा चिज पनि केही हेरिदिनु पऱ्यो. यो चिज चाहिँ नेपाली हो. थ्याङ्क यू भेरी मच. हस् धन्यवाद. अलिकति के दाइ, एउटै लास्टमा मैले सोध्नु चाहे, अलिकति झाँक्रीवाला एकै शब्द दाइ यसपालिको. मेरो अब मैले अघि पनि भने फेरि पनि भन्छु, युट्युबमा जानु भने सबै देख्न पाउनुहुन्छ. त्यस्तो यो सुटिङको क्रममा हुँदै गर्दा म यसपालि त्यति बेला तपाईँको त्यो सुटिङ भइरहँदाखेरि धेरैजनाले यो चाहिँ भाइरल हुन्छ, यो त नयाँ रहेछ भनेर धेरै एक्साइटेड हुनुहुन्थ्यो. त्यो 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 झाँक्रीवाला झाँक्री भनेको अब कतिजनाले बुझ्नुहुन्छ, यो च्यानल हेरिरहनु भएको आदरणीय दर्शक हुनुहुन्छ तपाईँहरू, पक्कै पनि कतिजनाले झाँक्री भने बुझ्नुहुन्छ, कतिजनाले बुझ्नुहुन्न. हिजो औषधि उपचार हस्पिटल भनेको झाँक्री थियो, जहाँ रातभरि झाँक्री बस्ने हुन्थ्यो. त्यही परम्परालाई, त्यो कल्चरलाई मैले यसपालि गाई जात्रामा उठाएको छु. यो कोरोना भयङ्कर भाइरलको रूपमा कोरोना नेपालमा भित्रियो, त्यसमा गीत छ. पूर्वीबाट उत्तरबाट आयो, उत्तर चाइना हो, चाइनामा उत्पादन भयो यो कोरोना होइन. धेरै मान्छेहरूले चाहिँ तपाईँको यो चाइनाले बनाएको कोरोना हो, यो डुप्लिकेट चाइनाको सामान जस्तै हो, यो चाहिँ हुँदैन भनेको त होइन रहेछ, यो चाहिँ ओरिजिनलै पठाएको रहेछ यहाँ चाहिँ होइन भने जस्तै. ए उत्तरबाट आयो सारा विश्व खायो,
दुनिया रुवायो ए गई जा कोरोना लैजा ए ढ्याङ्क टाकटाक त्यसमा चाहिँ मैले चाहिँ त्यो झाँक्रीको त्यो मालासाला लगाएर धामी बनेर ढ्याङ्ग्रो ठटाएर दुनियाँ गरेको छु म त कस्तो डराएर हुन्छ नि धामी काम्दा काम्दै आऊ पनि काम्ने हुन्छ भनेको त्यस्तो चाहिँ भएन यो हामी कलाकारहरूले विभिन्न अभिनय गर्नुपर्ने हुन्छ रमाइलो कुराहरू छन् रमाइलो खुराक छ कमल गाउँले युट्युब च्यानलमा गएर मेरो गाई हेरिदिनु होला माया गरिदिनु होला धन्यवाद नमस्कार जय गाई यात्रा लभ यु जय हाँस्य बेङ्गे ल नमस्कार दाई।